अविरल वर्षाका कारण आधा दर्जन सरकारी कार्यालय जलमग्न, कानमा ओम अंकित झुम्का लगाएपछि किम कार्दशियनको विरोध। मन्दिर प्रवेश गर्न भ्याक्सिन लगाएको प्रमाण वा नेगेटिभ रिपोर्ट आवश्यक, खेती लगाउने बेला किसानलाई म्याद सकिएको बिबिक्री। चुनाव हुँदैन भन्नु कुप्रचार मात्र रहेको र लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन निर्वाचनको घोषणा गरिएको प्रधानमन्त्री ओलीको भनाई। संविधान र गणतन्त्र विरोधी तत्त्वहरू विरुद्ध एकताबद्ध भई सङ्घर्ष गर्न प्रचण्डको अपिल। सरकारले वृद्ध भत्ता बढाएर 4,000 पुर्यायो, विद्यार्थीले सर्टिफिकेट धितो राखेर 25 लाखसम्म ऋण पाउने। सरकारी कर्मचारीलाई भ्रमण खर्च सहित 10 दिन बिदा दिने घोषणा। स्वास्थ्य स्वयंसेविकाको भत्ता 6,000बाट 12,000 पुर्याइयो। कोभिड विरुद्धको खोपको लागि मात्रै 26 अर्ब 75 करोड बजेट विनियोजन। यस सरकार तिमीलाई रातिमा निन्द्रा लाग्छ भन्दै प्रियङ्का कार्कीले तिर्सानी प्रश्न। राजा हटाउँदा देश र जनता कमजोर भएको कमल थापाको भनाई। 1 डोज लगाए पुग्ने जोन्सन एन्ड जोन्सन भ्याक्सिन स्वीकृत। इन्डियन प्रिमियर लिग आइपिएलका बाँकी खेल युएईमा हुने। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 60 खर्ब अमेरिकी डलरको बजेट प्रस्ताव। देशभर भात्तै घटे कोरोना संक्रमित, थप 116 जनाको मृत्यु। वातावरण प्रदूषण नियन्त्रण गर्न पातला प्लास्टिकको प्रयोगमा प्रतिबन्ध। सरकारले ल्यापटप किन्न 80,000सम्म ऋण दिने। राष्ट्रपतिको चरित्र हत्या गर्नेलाई कारबाही गर्न माग। नमस्कार, म गङ्गा विश्वकर्मा। सदा झैं आज पनि देश विदेशका नयाँ र ताजा समाचार लिएर उपस्थित भइसकेको छु। सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। हाम्रो च्यानल सोशल न्युज नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला। अब लागौँ समाचारतर्फ। बिहिबार साँझदेखि परेको अविरल वर्षाका कारण महोत्तरीका आधा दर्जन सरकारी कार्यालय जलमग्न भएका छन्। ढल निकासको उचित व्यवस्थापन नहुँदा पानी निस्किन नपाएपछि जिल्ला अदालत, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, जिल्ला शिक्षा समन्वय इकाइ, कृषि कार्यालय, पशु कार्यालय लगायतका सरकारी कार्यालय जलमग्न भएका छन्। कार्यालयहरूको वरिपरि र परिसरभित्र पानी जमेपछि सेवाग्राही र कर्मचारीलाई आउजाउ गर्न समेत कठिनाई भएको छ। अमेरिकी टेलिभिजन रियालिटी स्टार किम कार्दशियन सामाजिक सञ्जालमा सधैँ चर्चामा रहने गर्छिन्। हाल मात्रै सामाजिक सञ्जालमा एक फोटो सेयर गरेकी कार्दशियनले उक्त फोटोकै कारण फेरि एकपटक चर्चाको विषय बनेकी छिन्। कार्दशियनले सेयर गरेको फोटोमा उनले कानमा हिन्दू धर्मको पवित्र चिन्ह ओम लेखेको झुम्का लगाएकी छिन्, जसको कारण उनका केही मानिसहरूले उनले हिन्दू धर्मको आस्थामाथि ठेस पुर्याएको भन्दै विरोध गरेका छन्। भारतको गाजियाबाद स्थित एक मन्दिर प्रवेश गर्न अब कोरोना विरुद्धको भ्याक्सिन लगाएको प्रमाण वा नेगेटिभ रिपोर्ट आवश्यक पर्ने भएको छ। प्राचीन दुधेश्वर मन्दिरका महन्तले उक्त जानकारी दिएका हुन्। कोरोनाका कारण बन्द रहेको उक्त मन्दिर जुन 8 गतेदेखि खुल्नेछ। भारतमा सबै प्रख्यात उक्त मन्दिरमा दैनिक सयौं भक्तजन दर्शनका निम्ति पुग्ने गर्दछन्। दर्शनार्थीलाई मास्क पनि अनिवार्य गरिएको छ। बाँकेमा कृषि बिउ बिजन बिक्री केन्द्रबाट खेती लगाउने बेला म्याद सकिएको बिउ बिक्री भएको पाइएको छ। निषेधाज्ञाको मौका छोपेर बिउ बिजन विक्रेताले किसानलाई म्याद नागेको बिउ बिक्री गर्ने गरेका छन्। ग्रामीण क्षेत्रबाट किसानलाई ठग्ने गरेको गुनासो आउन थालेपछि बजार अनुगमनका क्रममा म्याद नागेको बिउ बिजन बिक्री गरेको पाइएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका सूचना अधिकारी देवीलाल चौलागाईले बताउनु भएको छ। सरकारले वृद्ध भत्ता 4,000 पुर्याएको छ। शनिबार आगामी आर्थिक वर्ष 2078-79 को बजेट भाषणमा अर्थमन्त्री विष्णु पौडेलले वृद्ध भत्ताका लागि 1 खर्ब बजेट विनियोजन गर्नुभएको हो। साथै 2,000 रुपैयाँ बढाएर वृद्ध भत्ता 4,000 रुपैयाँ पुर्याइएको हो। सरकारले वृद्ध भत्तामा 33% बजेट वृद्धि गरेको हो। यस्तै सरकारले सामाजिक सुरक्षा भत्ता पनि बढाएको छ। ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गहरूलाई दिइने मासिक भत्तामा 33% वृद्धि गराएको छ। सरकारले शैक्षिक धितोमा ऋण दिने घोषणा गरेको छ। शनिबार आगामी आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले यस्तो घोषणा गर्नुभएको हो। स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा 25 लाखसम्म कर्जा उपलब्ध गराउने बताउनु भएको अर्थमन्त्री पौडेलले बताउनु भएको हो। सरकारले सरकारी कर्मचारीलाई भ्रमण खर्च सहित 10 दिन भ्रमण बिदा दिने घोषणा गरेको छ। शनिबार अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट भाषण मार्फत सो जानकारी गराउनु भएको हो।
सरकारले महिला स्वास्थ्य स्वयंसेविकाको यातायात भत्ता 12,000 पुर्याएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले सो जानकारी दिनुभएको हो। आगामी वर्षको बजेट मार्फत सरकारले 100% भत्ता बढाएर 12,000 पुर्याएको हो। यसअघि वर्षमा 6,000 भत्ता पाउँदै आएका थिए। अर्थमन्त्री विष्णु पौडेलले कोभिड विरुद्धको खोपका लागि मात्रै 26 अर्ब 75 करोड बजेट विनियोजन गरिएको बताउनु भएको छ। शनिबार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै मन्त्री पौडेलले कोभिड नियन्त्रणमा बजेट केन्द्रित रहेको उपचार र खोप सुनिश्चितताका लागि बजेट कमी हुन नदिने बताउनुभयो। अर्थमन्त्री पौडेलले सबै नागरिकलाई कोभिड-19 विरुद्ध चाँडै निशुल्क खोप उपलब्ध गराउने स्पष्ट पार्नु भएको छ। जनताको जीवन रक्षा गर्नु सरकारको मुख्य लक्ष्य भएको अर्थमन्त्री पौडेलले बजेटको प्राथमिकतामा उल्लेख गर्नु भएको छ। नायिका प्रियङ्का कार्कीले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारलाई प्रश्न तिर्साएकी छिन्। उनले अहिलेको स्थितिमा 40 अरब खर्च गरेर चुनाव नगर्न र महामारीसँग जुझ्न त्यो पैसा खर्च गर्न सुझाव समेत दिएकी छिन्। यस्तो छ उनको सामाजिक सञ्जालमा व्यक्त विचार। हाम्रो नेपाल सरकारप्रति विनम्र अनुरोध, आँखा खोलेर एकपटक निहालेर देशको स्थिति हेर्नुहोस्। अहिलेको समय देश र जनतालाई चुनाव चाहिँदैन, यो अहिले प्राथमिकतामा पर्दैन। यति सामान्य कुरा पनि देख्न र बुझ्न नसक्ने, देश हाँक्ने शक्ति, देशलाई प्रगति र उन्नतिको मार्गमा लाने र इमान्दारी र जिम्मेवारी साथ देश र जनताको सेवा र सुरक्षा गर्ने यो सरकारको दायित्व होइन र? हजारौंको दरले दैनिक कोरोना संक्रमितहरू बढिरहेका छन्। अस्पतालमा ठाउँ छैन, भेन्टिलेटर छैन, अक्सिजन छैन, जनताले भ्याक्सिन लगाउन पाइरहेका छैनन्। निषेधाज्ञा चलिरहँदा जनताले 2 छाक खान पाएका छैनन्। हामी नेपाल जस्तो संस्था र आदर्श मिश्रा जस्तो नागरिकले देशको हालत र परिस्थितिमा सुधार ल्याउन दिनरात खटिरहेका छन्, जुन काम खासमा यो सरकारको हो। यो सब देख्दै पनि अहिलेको नाजुक घडीमा 40 अरब चुनावमा खर्च गर्ने देश र जनतालाई साँच्चै यही चाहिएको हो त? यो समयमा बुझ पचाएर बस्ने, अझै पनि आफूले आफैसँग नजर मिलाउन सक्छौ? यस सरकारहरू राति निद्रा राम्रोसँग लाग्छ? तिम्रो देश चलिरहेको छ, जनताहरू मरिरहेका छन्, आक्रोश फैलिएको छ, त्रास छ, डर छ। अहिलेको समय र परिस्थितिको प्राथमिकता बुझ्नुहोस्। जनता रहे त देश रहन्छ नि, होइन र? चुनाव त बिस्तारै समय परिस्थिति ठिक भएपछि गरौला नि। चुनावमा भोटको आशा गर्ने यस सरकार भोट पाउने लायक काम गरेर त देखाउनुहोस् पहिले। विनम्र अनुरोध, प्रियङ्का कार्की। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले राजा हटाउँदा देश र जनता कमजोर भएको बताउनु भएको छ। उहाँले गणतन्त्र दिवसको अवसर पारेर यस्तो विचार व्यक्त गर्नु भएको हो। उहाँ भन्नुहुन्छ, 13 वर्ष अगाडि आजकै दिन नेपाली राष्ट्रियता र एकताको प्रतीक राज संस्थालाई पाखा लगाई गणतन्त्र घोषणा गरिएको थियो। राज संस्था हटाएर देश र जनता बलियो भएका छैनन्। बरु भ्रष्टाचार, धर्म परिवर्तन, सर्वसत्तावाद र विदेशी हस्तक्षेपले राष्ट्र कमजोर भएको छ। तसर्थ राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापना पुनर्विचार गरौं। बेलायत सरकारले 1 डोज लगाए पुग्ने जोन्सन एन्ड जोन्सन कम्पनीको भ्याक्सिनलाई स्वीकृति दिएको छ। यो भ्याक्सिनले बेलायतको भ्याक्सिनेसन कार्यक्रमलाई बल मिल्ने स्वास्थ्य मन्त्री म्याट ह्याङ्कले बताएका छन्। अब बेलायतबाट 4 थरीका भ्याक्सिन छन्। आगामी महिनादेखि सिंगल डोजको जोन्सन एन्ड जोन्सन लगाउन सुरु गरिने स्वास्थ्य मन्त्रालयले बताएको छ। बेलायतले यो भ्याक्सिनको 2 करोड डोज अर्डर गरेको छ। इन्डियन प्रिमियर लिग IPL को बाँकी खेल युनाइटेड अरब इमिरेट्स सेप्टेम्बर र डिसेम्बरमा हुने भएको छ। केही खेलाडी तथा कर्मचारीमा कोभिड-19 संक्रमण पुष्टि भएपछि 2020 फ्रेन्चाइज लिग 4 मेमा स्थगित भएको थियो। सेप्टेम्बर र डिसेम्बरमा भारतमा मनसुन सुरु भएका कारण प्रतियोगिता भारतबाट UAE सारिएको बताइएको छ। IPL मा अब 31 खेल बाँकी रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो पहिलो वार्षिक बजेट प्रस्ताव गरेका छन्। उनले 60 खर्ब अमेरिकी डलरको बजेट प्रस्ताव गरेको बताइएको छ। बजेटमा उनले धनी अमेरिकी नागरिकलाई ट्याक्स बढाउने रणनीति लिएका छन्। रिपब्लिकन पार्टीले यसलाई महत्त्वकांक्षी बजेट भनेको छ। बजेटमा समाज कल्याणका नयाँ योजना तथा जलवायु परिवर्तनको सामना गर्नका लागि ठूलो रकम छुट्याइएको छ। देशभर थप 4,487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा ती व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा देशभर थप 116 जनाको मृत्यु भएको पनि मन्त्रालयले बताएको छ। अहिलेसम्म देशभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,163 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 6,080 जनामा कोरोना संक्रमण मुक्त भएका छन्।
पछिल्लो 24 घण्टामा कोरोना संक्रमण हुनेको संख्या भन्दा संक्रमण मुक्त हुनेको संख्या धेरै रहेको छ। सरकारले वातावरण प्रदूषण नियन्त्रण गर्न आगामी आर्थिक वर्षदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकमा प्रतिबन्ध लगाउने भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आज सार्वजनिक गर्नुभएको आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा सो घोषणा गर्नुभएको हो। साथै विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गरिने पनि उहाँले बताउनुभयो। सरकारले ल्यापटप किन्नका लागि विद्यार्थीलाई 1% ब्याज दरमा 80,000 सम्म ऋण दिने घोषणा गरेको छ। शनिबार बजेट भाषण गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोनाको कारण विद्यालय तथा क्याम्पस नखुलेपछि वैकल्पिक शिक्षालाई सहयोग पुग्ने गरी ल्यापटप खरिदमा सहुलियतपूर्ण कर्जा दिने घोषणा गर्नुभएको हो। उक्त ऋण लिएको 2 वर्षमा तिर्नुपर्ने पनि अर्थमन्त्री पौडेलले जानकारी दिनुभएको छ। अखिल नेपाल महिला संघ 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटिले राष्ट्रपति लगायत सार्वजनिक पदमा रहनुभएका महिलामाथि अमर्यादित असभ्य अमानवीय अभिव्यक्ति र व्यवहार विरुद्ध एकजुट हुन आग्रह गरेको छ। कमिटिले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा संवैधानिक जिम्मेवारी लिएर निर्वाह गर्ने क्रममा राष्ट्रपति लगायत सार्वजनिक पदमा रहनुभएका महिलामाथि अमर्यादित असभ्य अमानवीय अभिव्यक्ति दिने व्यक्तिलाई कारवाही गर्नुपर्ने माग गरेको छ। कमिटिका सहसंयोजक थम माया थापाले राष्ट्रपति जस्तो पदमा रहेर संविधानको संरक्षकको हैसियतले संवैधानिक काम कारवाही गर्दा व्यक्तिगत चरित्र हत्या गर्ने व्यक्तिलाई कानुनी कारवाही गर्नुपर्ने माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आगामी आम निर्वाचनलाई निर्धारित समयमै स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष भएकोले आगामी कार्तिक 26 र मङ्सिर 3 गते 2 चरणमा आम निर्वाचन सम्पन्न गर्ने घोषणा भएको बताउनु भएको छ। गणतन्त्र दिवसको शुभकामना दिँदै उहाँले भन्नुभयो, यति बेला चुनाव हुँदैन र गराइँदैन भन्ने भ्रमपूर्ण प्रचार तथा चुनाव स्वतन्त्र र निष्पक्ष हुँदैन भन्ने कुप्रचार दुवै अत्यन्त निराधार कुरा हुन्। निर्वाचन हुनेछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान र लोकतन्त्र विरोधी तत्त्वहरूका विरुद्ध एकताबद्ध भई सङ्घर्ष गर्न अपिल गर्नुभएको छ। गणतन्त्र दिवसका अवसरमा शुभकामना दिँदै उहाँले पारस्परिक सम्मान, सह अस्तित्व र सहभागितामूलक राजनीतिले मात्र सर्वाङ्गीण विकास हुने उल्लेख गर्नुभयो। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले अहिले विश्व अनेक खाले चुनौती झेलिरहेको बताएकी छिन्। अमेरिकी नौसेना एकाडेमीका स्नातकहरूलाई सम्बोधन गर्दै उनले विश्व महामारी, जलवायु परिवर्तन तथा साइबर सुरक्षा जस्ता चुनौतीको सामना गरिरहेको बताएकी हुन्। उनले भनिन्, महामारीले हाम्रो विश्वलाई एउटा नयाँ युगमा पुर्याइदिएको छ र यसले सधैँका निम्ति विश्वलाई प्रभावित गरेको छ। नौसेनाका स्नातकलाई महिला नेताले सम्बोधन गरेको यो अमेरिकाको पहिलो घटना हो। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। सबैजना घरभित्र नै सुरक्षित भई बसौँ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा हिँडुल नगरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानल सोशल न्युज नेपाल हेर्दै गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला। भोलि फेरि यस्तै ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। भिडियो राम्रो लागे एक लाइक पनि गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।